हेलो गाइज, वेलकम ब्याक टु द च्यानल। आजको यो भिडियो चाहिँ जस्तै यो सिसिबिआई इस्यु भएर पनि मान्छेहरू चाहिँ फर्म भर्न नजानेहरूको लागि चाहिँ यो इपिएस अफिसले नोटिस निकालेको थियो होइन। त्यहाँ इपिएस अफिसमा चाहिँ सम्पर्क तुरन्तै सम्पर्क गर्नुहोला भनेर है। जस्तै जसको चाहिँ इस्यु भएर चाहिँ सबै ट्रेनिङ सेनिङहरू लिएर अनि बस्नु भएको छ अनि उहाँहरूको सिसिबिआई नै आएको छ होइन, तर उहाँहरूलाई चाहिँ थाहा छैन क्या होइन। त्यो भएर चाहिँ अब धेरै समय हुँदा पनि 3-4 महिना भइसक्दा पनि सिसिआई फर्म चाहिँ भर्न नगएको हुँदा इपिएस अफिसले चाहिँ नोटिस निकालेको रहेछ। त्यो नोटिसमा चाहिँ के भनेको छ भने तपसिलमा उल्लेखित व्यक्तिहरूले एचआरडी सर्भिस अफ कोरियाबाट सिसिबिआई जारी भएको तर निजहरूको हालसम्म सिसिबिआई फारम भरि पेस गरेको नदेखिएकोले के कारण के कति कारणले सिसिबिआई फर्म नभरेको हो सोको विवरण एचआरडी सर्भिस अफ कोरियाबाट माग भएकोले आजको मितिले 1 हप्ताभित्र इपिएस कोरिया शाखामा फोन मार्फत जानकारी गराउनु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिन्छ भनेको छ है। अब जस्तै तपाईँको चाहिँ के छ भने यो उसमा सिरियल नम्बरहरू, नामहरू, डेट अफ बर्थ यहाँ दिएको छ, यिनीहरू नामहरू हुनेले चाहिँ सिसिबिआई इस्यु भएको छ होइन। सिसिबिआई इस्यु भएको छ, फर्म भर्न चाहिँ जानु पऱ्यो है। तपाईँहरूले अब कसैले चाहिँ यो भिडियोहरू हेरिरहनु भएको छ होइन, अब तपाईँहरूको चाहिँ यहाँ सिसिबिआई ऊ परेको छ, तपाईँहरूलाई थाहा थिएन भने तपाईँहरू चाहिँ इपिएस अफिसमा सम्पर्क गर्नुहोला है। अब यो नामहरूको चाहिँ यहाँ अहिले सिसिबिआई इस्यु भएको छ होइन, तर फर्म भर्न जानुभएको छैन क्या, थाहा नभएर होला, थाहा नपाएर होला। त्यो भएर इपिएस अफिसले चाहिँ यो नोटिस निकालेर चाहिँ छिटो सम्पर्क गर्नु भनेको छ है। यिनीहरू नामहरूको चाहिँ सिसिबिआई इस्यु भएको छ तर फर्म भर्न जानु भएको छैन। तपाईँहरूले यो भिडियो हेर्नु भएको छ, तपाईँहरू कोही यसमा पर्नु भएको छ भने चाहिँ छिटो इपिएस अफिसमा चाहिँ सम्पर्क गर्नु होला है। ओके, थ्याङ्क यू।